इटालीमा प्रधानमन्त्री प्रचण्डको सम्बोधन। नेपालमा विद्यालय खाजा कार्यक्रम प्रभावकारी। आफूलाई कुन पार्टी भन्ने मतलब छैन, दोषीलाई छाड्दैनौ, गृहमन्त्री श्रेष्ठ। विमानस्थल भन्सारबाट बरामद 6वटा बाकसमा भेटिएन सुन। कर्णालीलाई गलत राजनीतिले पछाडि पारियो, रासपाले राष्ट्रिय मुद्दा बनाउँछ, रवि लामिछानेको भनाई। गगन थापाले भने म मौन व्रत बस्दैमा समस्या समाधान हुँदैन। सरकारलाई भ्रष्टाचारको फाइल खोल्ने तागत काङ्ग्रेसले दिएको, महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अनुसन्धान प्रभावकारी नभएपछि विभागले माग्यो प्रहरीको सहयोग, एसपीको नेतृत्वमा टोली खटाइयो। संसदीय दलको बैठक बोलाउन काङ्ग्रेस सांसद शर्माको माग। सुन तस्करीमा अर्थ र गृहमन्त्रीको भूमिका शङ्कास्पद रहेको दावी। सम्पदाहरूको संरक्षण गर्न सरकार गम्भीर रहेको मन्त्री किराँतीको भनाई। अनुदानको भन्दै भाडाको भैँसी बाँड्ने सहकारीलाई गाउँपालिकाले गर्यो कारबाही। नक्कली सरकारी कार्यालय खोलेर उपसचिवसम्मको पद, 15 लाख रुपियाँ भन्दा बढी ठगी। चलचित्र बगानले 10 दिनमा गर्यो 70 लाखको व्यापार। महिला बारेमा आपत्तिजनक प्रश्न बनाउने लेखकको किताब जलाएर विरोध। भाषा परीक्षा रोके, कोरियामा नेपालीले रोजगारीको अवसर गुमाउने चेतावनी। बङ्गलादेशमा डेङ्गुको महामारी, ज्यान जानेको संख्या 176 पुग्यो। सङ्गीत रोयल्टीको नाममा रेडियोको नवीकरणमा अवरोध नपुर्याउन नेपाल ब्रोडकास्ट फोरमको माग। कोशी सरकारको मुद्दा सर्वोच्चको पूर्ण इजलासले छिनोफानो गर्ने। 24 वर्ष अगाडिको अनुसन्धान अझै नसकिएको भन्दै काठमाडौँका प्रहरी प्रमुख अदालतको अवहेलनामा दोषी ठहर। चितवनमा माछा मार्न गएका युवकको बाघको आक्रमणबाट निधन। अर्थमन्त्रीको दाबी, सूचना दिनेलाई आफूले पुरस्कारको व्यवस्था गरेकाले 100 केजी सुन समातियो। ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ। पुलिस रिपोर्टको काम अनलाइन मार्फत गर्न परराष्ट्र मन्त्रीको निर्देशन। भ्रष्टाचार काण्डमा दोषीहरूलाई सरकारले निर्ममतापूर्वक कारबाही गर्नुपर्ने घनश्याम भुसालको दाबी। मुद्दा फिर्ता लिने विधेयक विरुद्ध शान्ति समाज सडकमा। इनरुवामा मेडिकल अनुगमनमा आएका सरकारी टोलीलाई व्यवसायीहरूले थुने। महाराजगञ्ज चिकित्सा क्याम्पसमा सबिएको ताला। नक्कली भुटानी शरणार्थी काण्डको बेचैमा जरा काटिएको राजेन्द्र पाण्डेको भनाई। लम्की स्किनको महामारीबाट कोशीमा 3 लाख बढी पशु संक्रमित, करिब 5,000 मरे। माओवादीको नेतृत्वमा सरकार रहेकोमा खुसी रहेको विप्लवको भनाई। मङ्सिर 1 गतेदेखि नयाँ फिल्मको छायाङ्कन गर्दै दीपक राजगिरी, निर्देशन दिपाश्रीले गर्ने। भागभण्डा मिलाउन नसक्दा सुदूरपश्चिम सरकारले अझै पूर्णता पाइएन। ग्रिसको जंगलमा लागेको आगो अनियन्त्रित, झण्डै 19,000 नागरिकलाई सुरक्षित ठाउँमा सारियो। र महिला विश्वकपमा इटालीले अर्जेन्टिनालाई हरायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 9 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय खाजा कार्यक्रम प्रभावकारी देखेकाले पछिल्लो 5 वर्षमा 4 गुणा बढेको बताउनु भएको छ। खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजित युनाइटेड नेसनल फूड सिस्टम 2023 स्कटिङ खाद्य तथा कृषि संगठनको मुख्यालय स्कटिङ मोमेन्टलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विद्यालय खाजा कार्यक्रम मार्फत विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक सुधारका लागि निकै नै प्रभावकारी देखेकाले बजेट बढाउँदै लगेको जानकारी दिनुभएको हो। उहाँले यसबाट नेपालमा हरेक दिन 33 लाख विद्यार्थी लाभान्वित भइरहेको पनि बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले स्थानीय सरकारको क्षमतामा पनि सुदृढ गर्दै निरन्तर रूपमा उक्त कार्यक्रम कार्यान्वयन र अनुगमन गर्ने धारणा राख्दै खाद्य प्रणाली रूपान्तरणको लागि रणनीतिक योजना बनाएको जानकारी गराउनुभयो। सम्मेलनमा सहभागी हुन प्रचण्ड शनिबार त्यसतर्फ जानुभएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार तथा अनियमितताका घटनामा तथ्य प्रमाणले भेटेका जोसुकैलाई पनि नछाड्ने बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित पुष्पलाल मित्रता केन्द्रको सोमबार काठमाडौँमा आयोजना भएको कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले स्वच्छ र निष्पक्ष ढङ्गबाट अनुसन्धान अगाडि बढाउन निर्देशन दिएको बताउनुभयो। दोषीलाई छान्नुहुन्न, निर्दोष नफसुन् भन्ने हाम्रो मान्यता रहेको छ। उहाँले भन्नुभयो, तथ्य प्रमाणका आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेल पार्न अगाडि बढ्नुपर्ने हो।
त्यहाँसम्म पुग्छ उहाँको भनाइ छ। यहाँ त अचम्म छ, अलिअलि राजनैतिक क्षेत्रका नेताहरू दोषी देखिए कारबाहीको लागि प्रक्रिया अगाडि बढाइयो भने नेताहरू कराउन थाल्छन्। यो त भएन नि। उद्योग व्यवसायीहरू पर्यो भने हामीले त कर तिरेका छौं, राज्य चलाउन सहयोग गरेका छौं, हामीलाई पनि गर्ने हो भनेर आवाज उठाउँछन्। उहाँले भन्नुभयो कर्मचारीहरू पर्यो भने कर्मचारीहरू कहाँ पाइन्छन् भन्दै प्रश्न गर्ने। यहाँसम्म भयो कि कारबाही कसलाई गर्ने त? निमुखा गरिब जनतालाई गर्ने? उहाँले प्रश्न सोध्नुभयो। राजनीतिक नेताहरूलाई एउटा राजनीतिमा नरहेकाहरूलाई अर्को कानून हुन नसक्ने उहाँको भनाइ छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट राजस्व अनुसन्धान विभागको टोलीले साउन 4 मा 6 शंकास्पद बाकस बरामद गरेको थियो। सुनको तस्करी भएको हुन सक्ने आशंकामा बरामद सामानमा सुन फेला नपरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। बरामद सामान बुढा नीलकण्ठ स्थित रेडी ट्रेड प्रणाली र दोलखा इलेक्ट्रोनिकले कार्गो मार्फत ल्याएका थिए। ती बाकसमा दारी काट्ने सेभर भेटिएको र त्यहाँ सुन फेला नपरेको राजस्व अनुसन्धान विभागका एकजना अधिकृतको भनाइ छ। ती अधिकृत भन्छन् सोमबार बाकस खोल्दा सुन फेला परेन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन रेड ट्रेड प्रणालीले मगाएको थियो। सोही कम्पनीको थप सामान भेटिएसँगै थप अवैध सुन भएको आशंकामा विभागले सामान बरामद गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कर्णालीका मुद्दालाई राष्ट्रिय मुद्दा बनाइने बताउनु भएको छ। कर्णालीका विभिन्न जिल्लाबाट आएर काठमाडौँ बसिरहेका कर्णालीवासीसँग सोमबार छलफल गर्दै उहाँले कर्णालीमा सम्भावना हुँदाहुँदै पनि गलत राजनीतिक अभ्यासले पछाडि पारिएको बताउनु भएको हो। प्रतिनिधि सभा सदस्य समेत रहेका उहाँले अब कर्णाली मात्रै होइन देशका कुनै पनि ठाउँमा पछाडि पार्न हुन्न भन्ने हाम्रो मान्यता छ उहाँको भनाइ छ। छलफलमा रासपा उपसभापति डीपी अर्यालले देश निर्माणका लागि रासपाको जन्म भएको बताउनुभयो। देशमा भइरहेको व्यथिति नियन्त्रणका लागि आम नागरिकहरू पनि चनाखो हुनुपर्ने उहाँको भनाइ छ। सांसद समेत रहेका अर्यालले कर्णालीवासीसँग देश निर्माणको अभियानमा जुट्न आग्रह गर्नुभयो। सांसद विनिता कटायतले कर्णालीले भोगेको पीडा र समस्यालाई सदनसम्म पुर्याइरहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफूले बोल्न बन्द गरेर पार्टीको समस्या हल नहुने बताउनु भएको छ। पार्टी केन्द्रीय समितिको बैठकमा उठेको प्रश्नको जवाब दिँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अगाडि भन्नुभयो, बाहिर जे कुरा आएका छन् त्यो सबै प्रायोजित छन्। पार्टीगत रूपमा एउटा समस्या छ, महामन्त्री अलि बढी बोल्छ, त्यसले बोल्न बन्द गरे मात्रै मन व्रत राख्यो भने पार्टीको सबै समस्या हल हुन्छ। उहाँले महामन्त्री मन बस्यो भने ठीक हुन्छ भन्ने कुराले पनि दुर्घटना पार्ने बताउनु भयो। मलाई के लाग्छ सभापतिज्यू, मलाई के लाग्छ भने यसले हामीलाई दुर्घटनातिर लान्छ। उहाँ भन्नुहुन्छ यो अहिलेसम्मको समय र आत्मनिन्दा गर्ने बेला हो, न यो सकियो भनेर सबै ठिक छ भन्ने बेला हो। यो बेलामा हामी सम्हालिनुपर्छ। थापाले आफूहरू फुटबल हारेको टिम जस्तै भएको बताउनु भयो। उहाँले भन्नुभयो, हामी फुटबल हारेको टिम जस्तो भएका छौं, यस्तो किन भयो बुझ्नुपर्छ। उहाँले आफूले प्रस्तुत गरेका एजेन्डामा लान्छना लागेको बताउनु भयो। थापाले बाहिर जाँदा समस्या देखिने बताउनु भयो। पछिल्ला दिनमा महसुस गरेको कुराले आत्तिएको छु। जो बाहिर गयो खुसी छ, जो बाहिर गएन उ दुखी छ। गाउँको किसानदेखि ठूला उद्यम गरेकाहरू, शिक्षक कोही पनि खुसी छैन। थापाले भन्नुभयो, भोलि राम्रो हुने बारेमा पनि कतै विश्वास भएको छैन भन्दै निराशा डरलाग्दो रहेको उहाँको भनाइरहेको छ। होप नै मरेको देख्छु, भोलि राम्रो हुने बारेमा कतै पनि विश्वास नै छैन। निराश डरलाग्दो हुन्छ र यसको व्यापार डरलाग्दो हुन्छ। यसको व्यापार गर्ने हाम्रो वरिपरि छन् उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई भ्रष्टाचारको फाइल खोल्ने तागत कांग्रेसले नै दिएको बताउनु भएको छ। कांग्रेसको केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले भ्रष्टाचारको फाइल खोल्दै गर्दाको तागतको पछाडि को छ? नेपाली कांग्रेस छ। सरकारको फाइल खोल्दै गर्दा तागत दिने काम, सशक्तिकरण गर्ने काम हामीले गरेका हौं उहाँले भन्नुभयो। कानून कांग्रेसका नेताहरूलाई नलाग्ने भन्ने नहुने भन्दै भ्रष्टाचारको फाइल खोल्दा कांग्रेसकै नेता पनि परेको शर्माको भनाइ छ। नेताहरू पर्नुभयो होला, कानून बनाउँदा कांग्रेसका नेताहरूलाई नलाग्ने भन्ने त हुँदैन नि। हामीले बनाएका कानूनहरूमा हाम्रै नेताहरू पर्नुभयो भने हामीले कानून कमजोर बनाउन खोजेका हैनौं। अहिले अरू दलले निलम्बन गर्यो गरेन भन्ने मात्रै होइन उहाँले भन्नुभयो। कांग्रेसले गरेको कर्म जनतामा आज बुझाउनु पर्ने बेला आएको छ महामन्त्री शर्माले भन्नुभयो। आलोचनाका थुप्रै विषयहरू आएका छन्। महामन्त्री मध्ये एक दुई जेठो भएकाले मैले भन्नै पर्छ सभापतिलाई गाली गरेर भन्ने शब्दावली आएको छ। गाली र आलोचनाको पृष्ठभूमि बुझ्नुपर्छ। आलोचना र गालीको बीचमा फरक हुने उहाँको भनाइरहेको छ। यो कांग्रेस पार्टी हो, यो कुनै कम्युनिस्ट पार्टी होइन। प्रतिस्पर्धी दलमा के भयो, प्रतिस्पर्धीले मत दिनु नदिनु लिस्ट बाँडियो उहाँले भन्नुभयो। महामन्त्री बनाएको हो, कमजोरीलाई सच्याएर केलाएर जानका लागि हो। केन्द्रीय सदस्यको मनोनयन गरौं भन्दा साथीहरू गाली गर्नुहुन्छ, सभापति केही भन्नुहुन्न उहाँको भनाइ छ।
राजस्व अनुसन्धान विभागले 100 किलो सुन प्रकरणमा 5 दिनपछि बल्ल नेपाल प्रहरीको सहयोग मागेको छ। सुन प्रकरणमा प्रहरीलाई समेत सुईको नदिकन छापा मारेको विभागले अन्ततः अनुसन्धानमा प्रभावकारी नहुने देखेपछि प्रहरीको सहयोग मागेको हो। नेपाल प्रहरीको उच्च स्रोतले विभागबाट अनुसन्धानका लागि प्रहरीको माग भइआएकाले प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीको नेतृत्वमा टोली पठाएको जानकारी दिनुभयो। विभागले अहिलेसम्म पक्राउ परेका 16 जनामा सुन तस्करका मुख्य व्यक्तिहरू पक्राउ गर्न भने सकेको छैन। सुन ल्याएको कम्पनीका 1 जना सञ्चालक, केही एजेन्ट, कार्गो कम्पनीमा प्रतिनिधि र सहयोगी मात्रै पक्रन सफल विभागले अन्ततः अनुसन्धानलाई प्रभावकारी हुन नसकेपछि प्रहरीसँग सहयोग मागेको हो। अहिलेसम्म विभागले 16 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले तत्काल संसदीय दलको बैठक बोलाउन माग गर्नु भएको छ। मोरङ 3 बाट निर्वाचित सांसद शर्माले सोमबार सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा लिखित निवेदन दिँदै साउन 10 अगावै दलको बैठक बोलाउन माग गर्नु भएको हो। उहाँले एयरपोर्टबाट भएको सुन तस्करीमा अर्थमन्त्री र गृहमन्त्रीको भूमिकाप्रति शंका उत्पन्न भएकाले यसबारेमा कांग्रेस संसदीय दलको बैठकबाट नै छलफल हुनुपर्छ भन्ने देखिएकोले बैठक बोलाउन माग गरेको बताउनु भएको हो। यसअगाडि संसदीय समितिको बैठकमा सांसद शर्माले राजनैतिक नेतृत्वको संरक्षण बिना सुन तस्कर हुन नसक्ने भन्दै अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्नु भएको थियो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विभिन्न सम्पदाहरूको खोजी गरी संरक्षण गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। लुम्बिनी विकास कोषको परिषद बैठकलाई सम्बोधन गर्दै मन्त्री किरातीले पुर्खाहरूले जोगाएको सम्पदालाई मौलिक रूपमा संरक्षण गर्नुपर्ने बताउनुभयो। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहनुभएका किरातीले सम्पदाहरूलाई संस्कृत र प्रकृति मैत्री रूपमा विकास गर्नुपर्ने बताउनुभयो। पुर्खाले छाडेर गएका सम्पदाहरूको खोजी गरेर सम्पदालाई सम्पादकै रूपमा विकास गर्ने नीति सरकारले लिने मन्त्री किरातीको भनाइ छ। उहाँले मन्त्रालय सम्हालेको 6 महिनामा लुम्बिनीमा जति ध्यान दिनुपर्ने हो त्यति दिन नसकेको बताउनुभयो। ऐन नियमअनुसार समयानुकूल बनाउनका लागि पुनर्लेखन र संशोधन गर्ने मन्त्रालय मातहत रहेका ऐन कानून संघीय लोकतान्त्रिक गणतन्त्रलाई बोक्न सक्ने गरी संशोधन गर्ने मन्त्रालय मातहतका विभागहरूमा पनि देखिने गरी परिणाममुखी काम गर्ने र आधारभूत रूपमा भएका कामहरूको मसिनो गरी फलोअप गर्ने उहाँको भनाइ छ। भाडामा भैँसी ल्याएर अनुदानको भन्दै किसानलाई वितरण गरेका सहकारीलाई कानून बमोजिम कारबाही गर्ने र भुक्तानी रोक्ने निर्णय औरही गाउँपालिकाले गरेको छ। औरही गाउँपालिकाका अध्यक्ष शिवाजी यादवले वडा नम्बर 4 स्थित खजनपुर सहकारी संस्थालाई कारबाही गर्ने निर्णय गरेको हो। उहाँले भन्नुभयो, आइतबार बसेको कार्यपालिकाको बैठकले भैँसी वितरणमा अनियमितता गरेकाले उक्त सहकारीलाई भुक्तानी नदिने र ब्लक लिस्टमा राख्ने निर्णय गरेका छौं, उहाँको भनाइ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गाई भैँसी साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमका लागि उक्त सहकारीलाई गाउँपालिकाले छनौट गरेको थियो। उक्त कार्यक्रमका लागि 25 लाख बजेट रहेको थियो, जसमा 15 लाख भैँसी वितरण र 10 लाख औषधि, च्याप कटर, दूध राख्ने भाँडो, घाँसको बिउ वितरणका लागि छुट्याइएको थियो। वितरण गर्ने भैँसी उन्नत जातको 1,50,000 रुपियाँ बराबरको हुनुपर्ने र कुल रकमको 50% किसानले बेहोर्ने सम्झौता गाउँपालिका र सहकारी बीच भएको थियो। तर कार्यक्रम गर्दा उन्नत जातको 20 वटा भैँसी वितरण गर्नुपर्नेमा व्यापारीबाट 3,000 का दरले भाडामा ल्याएको 17 वटा लोकल भैँसी मात्रै 17 किसानलाई बाँडेर उक्त सहकारीले गाउँपालिकाबाट भुक्तानी लिन खोजेको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँले अनौठो तरिकाबाट ठगी गर्ने गिरोहीलाई पक्राउ गरेको छ। नक्कली सरकारी कार्यालय खोलेर नक्कली कर्मचारी बनेर ठगी गर्ने गिरोहीलाई पक्राउ गरेको हो। कृषि मन्त्रालय अन्तर्गतको खाद्य सुरक्षा कार्यक्रमको नक्कली कार्यालय खोलेर ठगेको आरोपमा प्रहरीले सिन्धुपाल्चोकको मेलम्चीका घनश्याम कटुवाल र मकवानपुरको बागमती गाउँपालिकाका लीला भोलोनलाई पक्राउ गरेको हो। उनीहरूले काठमाडौँको नारायण थानामा 2 तले पक्की घर भाडामा लिएर नक्कली सरकारी कार्यालय खोली नक्कली शाखा अधिकृतदेखि उपसचिव को नेम प्लेट राखेका थिए। नेम प्लेटमा घनश्यामले उपसचिवमा जयराम केसी लेखेका थिए। उनले 15 लाख रुपियाँ भन्दा धेरै ठगी गरेको प्रहरीले जनाएको छ। असार 29 गते रिलिज भएको नेपाली चलचित्र बगानले 10 दिनको करिब 70 लाख ग्रस कलेक्सन गरेको छ। फिल्मका निर्माताले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो चलचित्रले 69,78,191 रुपियाँ ग्रस कलेक्सन गरेको छ। चलचित्रका निर्माता वितरक कम्पनीहरू रिच इन्टरटेनमेन्ट, DCN र FD ले प्रत्येक दिन उपलब्ध गराएको व्यापारका आँकडा अनुसार कलेक्सन रिपोर्ट सार्वजनिक गरेको बताएका हुन्। निर्माता वक्लीले आफूले वितरकहरूले दिएको हरेक दिनको
भएको हिसाब अनुसार नै कारोबार गर्ने हुँदा करिब 70 लाखको रिपोर्ट सार्वजनिक गरेको बताएका छन्। चलचित्र विकास बोर्ड अन्तर्गतको बक्स अफिसमा भने केही कम कलेक्सन रिपोर्ट देखिन्छ। यसो हुनुमा केही चलचित्र हलमा बक्स अफिस सिस्टम लागू भइ नसकेकाले कतिपय हलबाट समयमा नै तथ्याङ्क उपलब्ध हुन नसक्नु र दूरदराजका कतिपय हलमा प्राविधिक समस्या आई सिस्टमबाट टिकट बिक्री गर्न नसकिने समस्या देखिने हुँदा कलेक्सन रिपोर्ट केही कम देखिने बक्स अफिस अधिकृत प्रवीण पाण्डेको भनाइ छ। महिला बारेमा आपत्तिजनक प्रश्न बनाएर किताब प्रकाशन भएको पाइएपछि सोमबार राजधानीमा विरोध प्रदर्शन गरिएको छ। लोकसेवा तयारी पुस्तक गेम स्काउट वनरक्षक सफलताको साथीमा महिलाहरू बारेमा आपत्तिजनक शब्दहरूको प्रश्नोत्तर राखेको पाइएपछि अनि राष्ट्रिय क्रान्तिकारीले माइतीघरमा विरोध प्रदर्शन गरेको हो। सक्रममा उनीहरूले लेखक राम एकलव दासको किताब जलाएका छन्। महिला बारेमा आपत्तिजनक प्रश्न बनाएको पाएपछि सामाजिक सञ्जालमा दासको कडा आलोचना भएको छ। यसबारेमा बुझ्न दासलाई सम्पर्क गर्दा भने उनी सम्पर्कमा आउन नचाहेको बुझिएको छ। किताब प्रकाशित गर्ने पब्लिकेसनले भने पुस्तकमा दासकै सर्वाधिकार रहेकाले आफ्नो छाप्ने बाहेक अरू कुनै पनि भूमिका नभएको जनाएको छ। कोरियाले रोजगारी अनुमति प्रणाली EPS को परीक्षा रोकिए नेपालीहरूले रोजगारीको अवसर गुमाउन सक्ने चेतावनी दिएको छ। कोरियाबाट फर्केका रिटर्नीहरूले आफूहरूलाई छनौट नगरे भाषा परीक्षा रोक्ने चेतावनी दिएपछि कोरिया सरकारले रोजगारीको अवसर गुमाउने चेतावनी दिएको हो। EPS सेन्टर नेपालका प्रमुख किम योन दकले आइतबार एक विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएका हुन्। रोजगारी अनुमति प्रणाली 16 औटै मुलुकका लागि समान र पारदर्शी रूपमा लागू भइरहेकाले पनि नेपालका लागि विशेष व्यवस्था हुन नसक्ने स्पष्ट पारिएको छ। रिटर्नीहरूको विरोधका कारण परीक्षा र कोरिया भाषा प्रवेशमा असर परे परीक्षा तयारी गर्दै गरेका धेरै युवाहरूले अवसर गुमाउने उनको भनाइरहेको छ। कोरियाली रोजगारदाताहरूले पारिश्रमिक दिने भएकाले पनि विदेशी श्रमिक छनौटमा उनीहरूकै राय सबैभन्दा महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। बंगलादेशमा डेंगू संक्रमणले महामारीको रूप लिँदा ज्यान गुमाउनेको संख्या 176 पुगिसकेको छ। तीमध्ये 14 वर्ष मुनिका बालबालिकाको संख्या 31 रहेको छ। यो वर्ष सुरुवात भए ता पछिल्लो जुलाईको 23 दिनमा 155 जनाको निधन भएको छ, जबकि अघिल्लो वर्ष सोही अवधिमा ज्यान जानेको संख्या 29 रहेको थियो। पछिल्लो बुधबार भने एकै दिन ज्यान जानेको संख्या 19 रहेको थियो, जुन यस वर्षकै उच्च मृत्युदर भएको रेकर्ड गरिएको छ। बंगलादेश सरकारले आधिकारिक रूपमा घोषणा नगरे पनि दक्षिण एसियाली स्वास्थ्य विज्ञको टोलीले भने त्यहाँ डेंगूले महामारीको रूप लिएको बताएका छन्। यही वर्ष मात्रै झण्डै 33,000 डेंगूका बिरामीहरू अस्पताल भर्ना भएका छन्। नेपालको स्वतन्त्र रेडियो सम्बन्ध छाता संगठन रेडियो ब्रोडकास्ट फ्रम RBF ले सरकारी स्तरबाट नै संगीत रोयल्टी संकलनको कार्यका लागि व्यवस्थित प्रणालीको विकास गर्नुपर्ने माग गरेको छ। संगठनले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै संगीत रोयल्टी संकलनको समाजले आफ्नो सहमति कार्यान्वयन नगरेको तथा वितरण प्रणाली पारदर्शी र व्यवस्थित नगरेको भन्दै सर्जकहरूकै गुनासो रहेकाले सरकारी स्तरबाट नै संगीतको लागि रोयल्टी संकलन कार्य व्यवस्थित बनाउनु पर्ने माग गरेको हो। ओकार्याकका महासचिव किशोरजङ थापाले संगीतकार सुरेश अधिकारीले FM रेडियोका सञ्चालकहरू, रेडियोमा आबद्ध छाता संगठन र नेतृत्वलाई तल्लो स्तरको गाली गलौज तथा FM रेडियोलाई लक्षित गर्दै प्रसारण गृहमा आक्रमण गर्नेसम्मको अभिव्यक्ति दिएकाले उनका सृजनाहरू प्रसारण नगर्ने निर्णयमा पुग्न बाधा भएको बताउनु भएको छ। उहाँले विगतमा भएको सहमति र सम्झौता अनुसार संगीत रोयल्टी संकलन समाज नामक संस्थाले आफ्नो सहमति कार्यान्वयन नगरेको बताउनुभयो। थापाले समग्र सर्जक र रेडियोका विभिन्न स्वतन्त्र रेडियोहरू बीच नङ र मासु जस्तै सम्बन्धमा दरार आउन नदिन पनि प्रतिबद्ध रहेको बताउनुभयो। कोशी प्रदेशमा सरकार गठन प्रक्रियाको मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासले छिनोफानो गर्ने भएको छ। सर्वोच्चका न्यायाधीश सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। कोशी प्रदेश प्रमुख परशुराम खापुङलाई प्रतिवादी बनाएर पूर्व मुख्यमन्त्री हिक्मत कार्कीले दिएको रिटमाथि सुनवाई गर्दै उक्त मुद्दा अब सर्वोच्चको पूर्ण इजलासबाट नै निराकरण गर्ने फैसला जनाएको छ। प्रस्तुत निवेदनबाट विषयवस्तु हेर्दा जटिल कानुनी प्रश्न समावेश भएकाले पनि त्यसको निराकरण पूर्ण इजलासबाट नै हुन उपयुक्त देखिएकाले सर्वोच्च अदालत न्यायालय 2074 को नियम 23(2) ग बमोजिम 2080 साउन 9 गते पूर्ण इजलासमा पेश हुने गरी पेशितोकी नियम बमोजिम पेश गर्नु सर्वोच्चको आदेशमा उल्लेख छ। कोशी प्रदेश सरकार गठनका क्रममा सभामुख बाबुराम गौतमको पनि हस्ताक्षर संकलन गर्दै पक्षाघात देखाइएपछि सरकार गठन प्रक्रियामाथि नै प्रश्न उठेको छ।
सर्वोच्च अदालतले जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख र नेपाल प्रहरीका उपरीक्षक एसपी रमेश कुमार बस्नेतलाई अदालतको अवहेलना सम्बन्धी मुद्दामा दोषी ठहर गरेको छ। अदालतले उनीहरूलाई 15 दिन कैद र 5,000 जरिवाना गराउने शर्तसहित आदेश सुनाएको हो। सर्वोच्च अदालत न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चौडालको इजलासले 5 महिना अगाडि गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। सर्वोच्चले 11 फागुन 2079 मा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख रहेका व्यक्ति तथा तत्कालीन प्रहरी नायक उपरीक्षक डीएसपी हालका प्रहरी उपरीक्षक एसपी रमेश कुमार बस्नेतलाई उक्त सजाय सुनाएको हो। सर्वोच्चले केटानी गरेको मिति 11 फागुन 2079 मा काठमाडौँको प्रहरी प्रमुख एसपी दानबहादुर कार्की रहेका थिए। पश्चिम चितवनको मेघौलीमा बाघको आक्रमणबाट सोमबार दिउँसो एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 28 का कोटेनी स्थित अन्द्रौली भन्ने ठाउँमा माछा मार्न गएका 26 वर्षका बहादुर बोटेको बाघको आक्रमणबाट ज्यान गएको हो। आक्रमण गर्ने बाघको खोजीका लागि चितवन राष्ट्रिय निकुञ्जबाट हात्तीसहितको टोली पुगेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। बाघले मारेर छाडेको हिँडेकाले पनि बाघको खोजी गरिएको उहाँको भनाइरहेको छ। चालु आर्थिक वर्षमा बाघको आक्रमणबाट ज्यान गुमाउने यो पहिलो घटना हो। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आफ्नै सक्रियताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करको सुन बरामद गर्न सफल भएको दावी गर्नुभएको छ। बुटोलमा पुगेका अर्थमन्त्री महतले आफूले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि 100 किलो सुन बरामद भएको दावी गर्नुभएको हो। रेडी ट्रेस नामक हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक सुभित्र लुकाएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारेमा पनि राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। यस्तै एक फरक प्रसङ्गमा अर्थमन्त्री महतले नयाँ मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गराउने बताउनु भएको छ। नयाँ मौद्रिक नीतिले ब्याजदरमा केही कम गराएकाले पनि अब निजी क्षेत्रमा भने लगानी बढेर जाने बताउनु भयो र अर्थतन्त्र चलायमान हुने बताउनु भयो। हिजो मात्रै नयाँ मौद्रिक नीति सार्वजनिक भएको छ। मौद्रिक नीतिले ब्याजदर कम भएपछि लगानी बढ्छ। यसले गर्दा सुस्ताएको अर्थतन्त्र अब चलायमान हुन्छ। अर्थमन्त्री महतले भन्नुभयो, मौद्रिक नीतिले पोलिसी रेट 6.5% तोकेको छ। यसले बैंक ब्याजदर स्वतः खुकुलो हुन्छ र बजारमा पुँजी प्रवाह बढ्छ, जग्गा कारोबार पनि सहज हुन्छ उहाँको भनाइरहेको छ। ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुकुल नन्द महर्जन र सञ्जय महर्जन रहेका छन्। उनीहरू नक्कली मोही रहेको केन्द्रीय अनुसन्धान ब्युरो CIB का SSP दिनेश आचार्यले आफूहरूको नेतृत्वमा समातिएको जानकारी दिनुभएको हो। उनीहरूलाई ललितपुरको कुपनडोल क्षेत्रबाट सोमबार दिउँसो पक्राउ गरिएको आचार्यले बताउनुभयो। यो सँगै यस प्रकरणमा पक्राउ परेका 21 जना CIB को हिरासतमा रहेका छन्। यसअगाडि शुक्रबार सर्वोच्च अदालतले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत छाड्न आदेश दिएको थियो। उनलाई अहिले हिरासतमा नराखी अनुसन्धान भइरहेको छ। राउतले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। भाटपटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले पनि उक्त रिट दायर गरेका थिए, तर उनीहरूलाई सर्वोच्चले थुनामुक्त गरेको थिएन। परराष्ट्र मन्त्री एनपी साउदले मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागलाई प्रहरी चारित्रिक प्रमाणपत्र PCC का सम्पूर्ण कामहरू अनलाइन मार्फत गर्न निर्देशन दिनुभएको छ। उहाँले विभागका महानिर्देशक प्रकाश मणि पौडेललाई 10 दिनभित्र प्रहरी चारित्रिक प्रमाणपत्रका सम्पूर्ण कामहरू अनलाइन मार्फत हुने व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। अहिले प्रहरी चारित्रिक प्रमाणपत्रका अन्य कामहरू अनलाइन मार्फत हुने भए पनि कन्सुलर विभागको छाप र प्रमाणीकरण गर्ने अधिकारीको छाप हस्ताक्षर सहितको पत्र सेवाग्राही स्वयं अथवा इच्छाको व्यक्ति उपस्थित हुनुपर्ने बाध्यता रहेको छ, जसका कारण राहदानी विभागमा सेवाग्राहीहरूको भिड लाग्ने गरेको छ। राहदानी विभागमा देखिँदै आएको भिडभाड न्यून गर्नका लागि र सेवाग्राहीहरूले प्रहरी चारित्रिक प्रमाणपत्रको प्रमाणीकरणका लागि उपस्थिति हुनुपर्ने बाध्यता हटाउन परराष्ट्र मन्त्री साउदले उक्त निर्देशन दिनुभएको हो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले भ्रष्टाचार काण्डका दोषीलाई सरकारले निर्ममतापूर्वक कारबाही गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा महासचिव भुसालले नक्कली भुटानी शरणार्थी र सुन तस्करी प्रकरणमा संलग्नलाई कडा कारबाही गर्न सरकारलाई सचेत गराउनु भएको हो। अब जन्मिन सक्ने, जन्मिने लाइनमा रहेका भ्रष्टाचारीको अहिले नै भ्रूण तुइने गरी
गरी सरकारले भ्रष्टाचारीहरूमाथि कारबाही गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिलेका यी भ्रष्ट काण्डहरूका दोषीहरूलाई निर्ममतापूर्वक कारबाही गरियोस् ताकि अब जन्मिने र जन्मन सक्ने लाइनमा रहेका भ्रष्टहरू नै अथवा अहिलेका भ्रूण नै तुह्युन्, नजन्मियुन् तिनीहरू। पार्टीभित्र नै यस बारेमा बहस सुरु हुनु पर्यो उहाँको भनाइरहेको छ। महासचिव भुसालले देशबाट भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्न भने हरेक पार्टी भित्रबाट नै भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुपर्ने बताउनुभयो। गम्भीर मानव अधिकार उल्लङ्घनलाई सामान्यकरण गरेको तथा पीडकलाई छुटकारा दिनका लागि त्रुटिपूर्ण विधेयक ल्याएको भन्दै मानव अधिकार आयोग तथा शान्ति समाज सडकमा उत्रिएको छ। संघीय समाजमा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकको विरोध गर्दै समाजले सोमबार बोटोलमा प्रदर्शन गर्दै खबरदारी गरेको हो। यस क्रममा सहभागीहरूले हिंसालाई बढावा दिन पाइँदैन, हिंसालाई संस्थागत गर्न पाइँदैन, संशोधन विधेयक मानव अधिकारको विरोधी विधेयक हो जस्ता प्लेकार्ड बोकेका थिए। प्रदर्शनका क्रममा बोल्दै मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय निवर्तमान सभापति एवं सल्लाहकार गोविन्द खनालले संक्रमणकालीन न्याय सम्बन्धी विद्यमान कानून संशोधनका लागि नेपाल सरकारले ल्याएको विधेयक त्रुटिपूर्ण रहेको भन्दै फिर्ता लिन माग गर्नुभयो। उहाँले संक्रमणकालीन न्याय जस्तो गम्भीर विषय कानून संशोधन गर्न पीडित र अन्य सरकारवालासँग छलफल नगरिकन अपारदर्शी रूपमा विधेयक संसदमा पेश गरेकोमा आपत्ति जनाउनुभयो। इनरुवामा रहेको मेडिकलको अनुगमनमा पुगेका जिल्ला प्रशासन कार्यालयका प्रशासनिक अधिकृतहरूको टोलीलाई मेडिकल व्यवसायीले थुनेका छन्। अनुगमनका क्रममा कागजपत्र चेक जाँच गर्ने क्रममा मेडिकल व्यवसायीहरूले अनुगमन गर्न गएका टोलीहरूलाई मेडिकल हलभित्रै थुनेका हुन्। मेडिकल सञ्चालकहरूले अनुगमन गर्न पुगेका टोलीलाई विराट डायग्नोस्टिक मेडिकल हलको सटरमा थुनेको हो। अनुगमनमा प्रमुख प्रशासकीय अधिकृत केशव खतिवडा, जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाई, जिल्ला अस्पताल का मेसु देवराज घिमिरे लगायतका रहेका छन्। उनीहरूले इनरुवा नगरपालिकाका उपमेयर विनिता मेहताको मेडिकलमा समेत चेक जाँच गरेका थिए। चेक जाँचका क्रममा उपमेयरका श्रीमान योगेन्द्र मेहतासँग विवाद भएको थियो। विवादपछि अर्को मेडिकलमा अनुगमन गर्न गएका थिए। उनीहरूले त्यो बेलामा उपमेयरका श्रीमान योगेन्द्रको नेतृत्वमा अनुगमन टोलीलाई थुनेको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख प्रशासक अधिकृत केशव खतिवडाले बताउनुभयो। महाराजगञ्ज चिकित्सा क्याम्पस र जनस्वास्थ्य केन्द्रीय विभागको संयुक्त स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पसमा तालाबन्दी गरेको छ। त्रिवीबाट पटक पटक पत्रचार भए पनि क्याम्पसमा व्यवस्थापन समिति गठन नभएको, नीतिगत कार्यक्रमहरूका लागि सभ्यलाई संलग्न नगराएको भन्दै तालाबन्दी गराइएको बताइएको छ। विगत 4-5 महिनादेखि उठाइएको माग सम्बोधन नभएको आन्दोलनरत पक्षले जनाएको छ। विद्यार्थीका विभिन्न मागमा 50 वर्ष पहिले बनेको होस्टेलको क्षमता बढाउनु पर्ने, नियमित कक्षा सञ्चालन हुनुपर्ने, परिवर्तित शैक्षिक नीति बनाउनु पर्ने र खेल्ने ठाउँ व्यवस्थित हुनुपर्ने, क्यान्टिन चाँडो सञ्चालन गर्नुपर्ने लगायतका रहेका छन्। तर क्याम्पस प्रमुख डाक्टर अर्जुन लामिछानेले सुधारका लागि व्यवस्था गरेको सबिको आरोप छ। शुक्रबार बुझाइएको मागको सुनाइ नभएकाले सबिले आन्दोलन सुरु गरेको सचिव विपना कडेल र अध्यक्ष आनन्द कुमार सिंहद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले नक्कली भुटानी शरणार्थी काण्डको अनुसन्धान जरेसम्म पुग्नु पर्नेमा बीचैमा जरा काटिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक विचार गोष्ठीमा बोल्दै नेता पाण्डेले भुटानी शरणार्थी काण्डको बीचैमा गएर जरा काटिएको बताउनु भयो। गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत सहभागी कार्यक्रममा नेता पाण्डेले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान पल्लो छेउसम्म पुग्न नसकेको बताउनु भएको हो। भुटानी शरणार्थी काण्ड बारेमा खोज तलासमा पुगेको छैन। यस्तै काण्डहरू खोज्ने र भ्रष्टाचारको जरै उखल्ने जरुरी रहेको छ। उहाँले भन्नुभयो, देश बनाउनका लागि आएका नेताहरू श्रीमती र छोराछोरी हरेक भ्रष्टाचारमा जोडिएका छन्। उहाँले भ्रष्टाचार समाजवादको लागि मात्रै नभएर सिङ्गो लोकतन्त्रको चुनौतीको रूपमा रहेको बताउनु भएको छ। जुन देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन त्यस देशमा विकास र सुशासन सम्भव छैन, पाण्डेको भनाइ छ। उहाँले पहिला मन्त्रीमा सीमित हुने भ्रष्टाचार अहिले उडासम्म पनि पुगेको टिप्पणी गर्नुभयो। 2 महिना अगाडि मोरङको सुन्दर हरैचा क्षेत्रका पशुहरूमा देखिएको संक्रामक रोग लम्की स्किनले महामारीको रूप लिएको छ। कोशी प्रदेशमा अहिलेसम्म 2,14,645 पशु संक्रमित भएका छन्। लम्की स्किनकै कारण प्रदेशका 4,814 वटा भन्दा बढी पशु मरिसकेका छन्। यो रोगका कारण 4,757 गाई गोरु र 62 वटा राँगा मरेका छन्। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगरका अनुसार हालसम्म 3
19,945 वटा पशु बिरामी भएका छन्, जसमा 2,12,857 गाई गोरु र 1,07,088 भैँसी र रागामा यो रोगको संक्रमण पुष्टि भएको हो। प्रदेशमा हालसम्म 1,03,771 पशुलाई लम्की स्किन विरुद्धको खोप लगाएको निर्देशनालयले जनाएको छ। यो रोगबाट 5 थरमा सबैभन्दा धेरै पशु संक्रमित भएका छन्। निर्देशनालयका अनुसार 5 थरमा 32,962 संक्रमित भएका छन्। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको प्रति खुशी व्यक्त गर्नुभएको छ। समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले अहिले आफूलाई एउटा स्मरण भइरहेको पनि बताउनु भएको हो। अहिले हाम्रो उपप्रधान तथा गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, खुसी लागेको छ। नेकपा माओवादी केन्द्रका नेतृत्व सरकारमा रहेका छन्। उहाँ उपेन्द्र यादव कमरेड सहित नेकपा एकीकृत समाजवादी पनि सरकारमा हुनुहुन्छ। उहाँले अहिले समाजवादीको लागि एउटा लडाई जस्तो देखिएको बताउनु भयो। उहाँले भन्नुभयो, हामीले भनेका छौं सरकारले थालेको लडाईमा हाम्रो पार्टीले सडकबाट साथ दिन तयार छ भनेका छौं, अहिले दिएका छौं। हाम्रो पार्टीलाई प्रतिबन्ध लगाउनु भन्दा पहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनु भएको भए लाग्दैनथ्यो होला भन्ने मलाई अहिले सम्झना भइरहेको छ, किनकि हामीले कारबाही गरेको एनसेल हो, अहिले पनि समस्या हल भएको छैन, उहाँको भनाइ छ। छक्का पञ्जा 4 पछि निर्माता तथा अभिनेता दीपक राजगिरी नयाँ फिल्मको तयारीमा रहेका छन्। केही फिल्मको लाइन अपका लागि काम भइरहेको छ, तर भदौबाट मल्टिप्लेक्स हल सञ्चालन गर्नुपर्ने र त्यसपछि चाडपर्वको सिजन आउने भएकाले पनि दीपकलाई नयाँ फिल्मको छायाङ्कन गर्न सकस छ। यसैबीच उनको होम प्रोडक्सन कम्पनी आमा सरस्वती मुभिजबाट बन्ने आगामी फिल्मको छायाङ्कन मङ्सिर 1 गतेबाट थाल्ने तयारी सुरु भएको छ, जुन फिल्मलाई दीपाश्री निरौलाले गर्ने निश्चित भएको छ। दीपकले यसबारेमा पुष्टि गरेका हुन्। यो फिल्मलाई मङ्सिरमा छायाङ्कन गरेर नयाँ वर्षको छेकोमा प्रदर्शन गर्ने तयारी भएको छ। होम प्रोडक्सनको फिल्म बनाउने तय भएको छ। यो फिल्मलाई दीपाजीले निर्देशन गर्नुहुनेछ। दीपकले भने चैत वा वैशाखको वरपर फिल्म रिलिजको तयारी छ। दीपक आगामी फिल्मलाई आफूहरूकै अघिल्लो फिल्म वडा नम्बर 6 कै शैलीमा बनाउन चाहन्छन्। सामाजिक र कमेडी कथावस्तुमा बनाउने फिल्मको स्क्रिप्ट लेखन भइरहेको छ। अब आउने फिल्मको शैली वडा नम्बर 6 जस्तै हुन्छ। उनले फिल्मको प्रारूप बारे भने, दर्शकले हामीसँग कमेडीको पनि अपेक्षा गर्नुहुन्छ, सोही अनुसार पेश हुन्छ, उनको भनाइ छ। यो फिल्मपछि दीपकको कम्पनीले केदार प्रसाद घिमिरे, माग्ने बुढा सरोज नेउपाने लगायतसँग मिलेर फिल्म निर्माणको योजना बनाइरहेको छ। कमल बहादुर शाहको नेतृत्वमा सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 5 महिना भन्दा बढी भइसके पनि सरकारले अझै पूर्णता पाउन सकेको छैन। मन्त्रालय भागबण्डाको सकस, बजेटको लफडा लगायतका कारणले अहिलेसम्म सरकार विस्तारमा ढिला हुँदै आएको छ। मुख्यमन्त्री शाह प्रदेश सरकारको बजेट पारित भएपछि एकसाथ यता काठमाडौँमा हुनुहुन्छ। स्वास्थ्य उपचार तथा राजनैतिक भेटघाटका क्रममा उहाँ काठमाडौँमा भएको जनाइएको छ। उहाँ सोमबार धनगढी फर्केको पनि सचिवालयले जनाएको छ। धनगढी फर्के लगत्तै मुख्यमन्त्री शाहले मन्त्री परिषद पूर्णता दिने बुझिएको थियो। माघ 26 गते मुख्यमन्त्री नियुक्ति भएका शाहले सत्तारूढ गठबन्धनभित्र भागबण्डा मिलाउन नसक्दा सरकारले पूर्णता पाउन नसकेको जनाइएको छ। सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याइसके पनि गठबन्धनभित्र भने भागबण्डा मिलाउन सकिएको छैन। ग्रिसको जंगलमा लागेको आगो अनियन्त्रित भएपछि झण्डै 19,000 नागरिकलाई सुरक्षित ठाउँमा सारिएको छ। लोकप्रिय पर्यटकीय क्षेत्र रोड्स द्वीपबाट उनीहरूलाई अन्यत्र सारिएको हो। यस्तै अर्को द्वीप कोर्फुबाट पनि मानिसलाई सार्ने काम भइरहेको छ। आइतबार बेलुका ग्रिसको आपतकालीन सञ्चार सेवाले कोर्फुका धेरै क्षेत्रहरू खाली गर्न आदेश दिएको थियो। सान्ता मेगौला, पोर्टा पलिया, पेरिथिया र सिनिज क्षेत्रका मानिसहरूलाई बाहिर जान भनिएको छ। ग्रिसमा निकै गर्मी पनि बढेको छ। त्यहाँको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। गएको मङ्गलबारबाट नै तीव्र हावासँगै जंगलको आगो अनियन्त्रित भएर फैलिएको छ। आगोबाट हुन सक्ने क्षति र जोखिमबाट जोगिनका लागि मानिसहरूले थातथलो छाडिरहेको बीबीसीले जनाएको छ। आगो निभाउन 5 वटा हेलिकप्टर र 173 जना अग्नि नियन्त्रकहरू सहितको टोली खटिएका छन्। फिफा महिला विश्वकप फुटबल 2023 मा इटालीले अर्जेन्टिनालाई हराएको छ। सोमबार न्युजिल्यान्डको इडेन पार्कमा भएको खेलमा इटालीले अर्जेन्टिनालाई 1-0 गोल अन्तरले हराएको हो। इटालीका लागि खेलको 87औं मिनेटमा क्रिस्टिना गिरेलीले गोल गरेकी हुन्। यो जितसँगै समूह जीमा रहेको इटालीले 3 अङ्क जोडेको छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका 2 शीर्ष टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ।
हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनु होला। हामी पलपलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।